नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। सबैभन्दा पहिले एनटिभी कोहलपुर र कार्यक्रम प्रदेश सभा परिधिका तर्फबाट बडा दशैं 2078 सालको पावन अवसरमा तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र खुसियालीका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस्तै आज लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले समेत शुभकामना व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान पर्व विजयादशमीको अवसरमा समस्त प्रदेशवासी जनता, देश विदेशमा रहनुभएका नेपाली नागरिकलाई शुभकामना व्यक्त गर्नुभएको हो। सभामुख घरतीले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण पूर्ण रूपमा नियन्त्रणमा नआइसकेको वर्तमान अवस्थामा बडा दशैं, तिहार, छठ पर्व, नेपाल सम्वत लगायतका पर्वहरू मनाउँदा सचेत र सजग भएर मनाउन समेत आग्रह गर्नुभएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रण नभएकोले त्यस सम्बन्धी अपनाइने सम्पूर्ण सतर्कतासहित चाडबाड मनाउने काममा हामी सबै सचेत र सतर्क हुन अपिल गर्दै 2078 सालको बडा दशैं, तिहार, नेपाल सम्वत र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले पनि हिन्दूहरूको महान चाड बडा दशैंका अवसरमा समस्त नेपाली जनमा शुभकामना व्यक्त गर्नुभएको छ। सचिव पुन मगरले प्रदेशवासी जनता, प्रदेश सभा सदस्यहरू, सचिवालयका कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई शुभकामना दिनुभएको हो। विक्रम सम्वत 2078 सालको दशैं पर्वको उपलक्ष्यमा सम्पूर्ण प्रदेशवासी, आदरणीय जनसमुदाय, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभा सचिवालयका कर्मचारी, प्रदेश सभाका मर्यादा पालक तथा सुरक्षाकर्मी साथीहरूलाई लुम्बिनी प्रदेशको प्रदेश सभा सचिवालयका तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार गरिएको छ। प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले 6 जना मन्त्री र 4 जना राज्यमन्त्री नियुक्त गरेर मन्त्री परिषद विस्तार गरेसँगै लुम्बिनी प्रदेशमा 17 सदस्यीय मन्त्री परिषद विस्तार भएको हो। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले 6 जना मन्त्री र 4 जना राज्यमन्त्री नियुक्ति गरेर मन्त्री परिषद विस्तार गरेसँगै लुम्बिनी प्रदेशमा 17 सदस्यीय मन्त्री परिषद बनेको छ। यसअघि नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता केसीको नेतृत्वमा लुम्बिनी प्रदेश सभाका 4 दलको समर्थन र सहभागितामा स्वतन्त्र समेत गरी 7 सदस्यीय सरकार गठन भएको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीचको गठबन्धन र राष्ट्रिय जनमोर्चाको समेत समर्थनमा नयाँ सरकार गठन भएको करिब 2 महिनापछि लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको हो। सङ्घ र प्रदेशमा गठबन्धनका दलहरूबीच भागवण्डा मिलेपछि गत आइतबार नयाँ 6 मन्त्री र 4 राज्यमन्त्री सहित 10 जनाको शपथ ग्रहण भएको छ। एक समारोहबीच प्रदेश प्रमुख अमित शेरचनले नवनियुक्त मन्त्रीलाई र मुख्यमन्त्री केसीले राज्यमन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। कामकाज प्रचलित कानुनको अधीनमा रही नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नल्याई मुलुक र जनताको सोझो जिताई। मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसबाट पाल्पाका प्रदेश सभा सदस्य वीरबहादुर राणाले ऊर्जा, जलस्रोत र सिंचाई मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ।
यसै गरी बाँकेका सुरेन्द्र बहादुर हमालले वन वातावरण तथा भू संरक्षण मन्त्री र रूपन्देहीका वसीउद्दिन खाँ शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रीको पदबहाली गर्नुभएको छ। दाङका अर्जुन कुमार श्रेष्ठ र कपिलवस्तुकी रिना नेपाल विकले क्रमशः ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री र पर्यटन ग्रामीण तथा शहरी विकास राज्य मन्त्रीको कार्यभार प्राप्त गर्नुभएको छ। यता नेकपा माओवादीबाट बर्दियाका प्रदेशसभा सदस्य तिलकराम शर्मा आन्तरिक मामिला तथा सञ्चार मन्त्री र दाङका इन्द्रजित थारू स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री बन्नुभएको छ। यस्तै माओवादीबाट दाङकी विमला कुमारी ओली खत्रीले स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री र कपिलवस्तुकी सुषमा यादवले कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्य मन्त्रीको जिम्मेवारी पाउनुभएको छ। साथै नेकपा एकीकृत समाजवादीका तर्फबाट पाल्पाकी प्रदेशसभा सदस्य रमा घरतीले कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको पद सम्हाल्नु भएको छ। लुम्बिनी प्रदेशमा नेकपा एमालेका 38, नेपाली काङ्ग्रेसका 19, नेकपा माओवादी केन्द्रका सभामुख समेत 18, नेकपा यसबाट 1 जना, जनता समाजवादी पार्टीका तर्फबाट 3 जना र स्वतन्त्र समूह 1 गरी जम्मा 80 जना प्रदेशसभा सदस्यहरू रहेका छन्। कुनै पनि देश र नागरिकका लागि आफ्नो देशको राष्ट्रिय झण्डा र राष्ट्रिय मानको निकै महत्त्व रहन्छ। नेपालमा पनि चन्द्र सूर्य अङ्कित नेपाली राष्ट्रिय झण्डाको उत्तिकै महत्त्व रहेको छ। गृह मन्त्रालयको कार्यविधि अनुसार निश्चित मापदण्डको झण्डा बनाउनु पर्ने, झण्डाको लम्बाइ, उचाइ र चौडाइ तोकिए बमोजिम हुनुपर्ने, हरेक वर्ष बडा दशैँको नवमी र नयाँ वर्षका दिन निश्चित प्रक्रिया पूरा गरी झण्डा फेर्नुपर्ने र हरेक दिन बिहान र साँझ ठिक समयमा झण्डा उत्तोलन र अवतोलन गर्ने भनी उल्लेख गरिएको छ। झण्डा फेर्नु वा नयाँ राख्नु अघि विधिवत पूजा आराधना समेत गर्ने प्रचलन रहेको बताइएको छ। हरिश ढकालको यो रिपोर्ट हेरौँ। कुनै पनि देश र नागरिकका लागि आफ्नो देशको राष्ट्रिय झण्डा र राष्ट्रिय गानको निकै महत्त्व रहेको हुन्छ। नेपालमा पनि चन्द्र सूर्य अङ्कित नेपाली राष्ट्रिय झण्डाको उत्तिकै महत्त्व रहेको छ। हरेक सरकारी कार्यालयमा राखिने नेपाली राष्ट्रिय झण्डाको निश्चित मापदण्ड निर्धारण गरिएको छ भने झण्डा र राष्ट्रिय गानका सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयले कार्यविधि नै बनाएको छ। लुम्बिनी प्रदेशसभामा हाल नेपाल सरकार गृह मन्त्रालयले तर्जुमा गरेको कार्यविधि अनुसार झण्डा फहराउने, राख्ने, झिक्ने र फेर्ने गरिएको छ। राष्ट्रिय गौरव र राष्ट्रियताको साझा प्रतीकका रूपमा रहेको झण्डालाई विधि र प्रक्रिया पुरै प्रयोग गर्ने गराउने सम्बन्धमा लुम्बिनी प्रदेशसभा सचिवालयले अभियानकै रूपमा सञ्चालन गरेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069। यसमा नेपालभरिका सबै सरकारी कार्यालयहरूमा कार्यालयको प्रकृति अनुसार राष्ट्रिय झण्डालाई कसरी प्रयोग गर्ने र राष्ट्रिय गानलाई कसरी प्रयोग गर्ने भन्ने कार्यविधि तोकिएको रहेछ र यो कार्यविधिलाई हाम्रो प्रदेशसभा सचिवालयमा पनि अक्षरशः पालना गर्ने भन्ने हाम्रो सोचाइ अनुरूप यसलाई हामीले भर्खरै प्रयोगमा ल्याएका छौँ। यो कार्यविधि अनुसार झण्डालाई सूर्योदयसँगै उत्तोलन गर्ने र सूर्यास्तसँगै झण्डालाई झार्ने, राख्ने। अब यसलाई चाहिँ यहाँ अङ्ग्रेजीमा भन्दाखेरि रिट्रिट र रिवाली भन्ने शब्द प्रयोग गरिएको छ। बिहान चाहिँ रिवाली गर्ने, साँझ चाहिँ रिट्रिट गर्ने भन्ने छ। सोही अनुसार हामीले राष्ट्रिय झण्डाको गौरवलाई कायम राख्नका लागि हामीले प्रदेशसभा सचिवालय र प्रदेशसभा भवनका लागि भनेर एउटा प्राङ्गणमा झण्डाको चाहिँ व्यवस्था गरेका छौँ र सोही अनुसार हाम्रा सुरक्षाकर्मी साथीहरूलाई झण्डाको रिवाली र रिट्रिट गराउने व्यवस्था मिलाएका छौँ। गृह मन्त्रालयको कार्यविधि अनुसार निश्चित मापदण्डको झण्डा फहराउनु पर्ने, झण्डाको लम्बाइ, उचाइ र चौडाइ तोकिए बमोजिम हुनुपर्ने, हरेक वर्ष बडा दशैँको नवमी र नयाँ वर्षका दिन निश्चित प्रक्रिया पुरा गरी झण्डा फेर्नुपर्ने र हरेक दिन बिहान र साँझ ठिक समयमा झण्डा उत्तोलन र अवतोलन गर्ने भनी उल्लेख गरिएको छ।
झन्डा फेर्नु वा नयाँ राख्नु अघि विधिवत पूजा आराधना गर्ने प्रचलन समेत रहेको बताइएको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। लुम्बिनी प्रदेशसभाका लागि रोल्पा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित कुलप्रसाद केसी हाल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहनुभएका केसी विक्रम सम्वत 2074 सालको आम निर्वाचनमा प्रदेशसभा सदस्यमा निर्वाचित हुनासाथ फागुन 3 गते आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त हुनुभएको थियो। झण्डै 3.5 वर्ष मन्त्री र हाल मुख्यमन्त्री रहनुभएका केसीले आफूले प्रदेशसभामा निर्वाचित भएर आएपछि आफ्नो निर्वाचन क्षेत्रका जनता समक्ष गरेका प्रतिबद्धताहरू 75% पूरा भएको दावी गर्नुहुन्छ। सरकार निर्माण वा कानुन निर्माण दुवै क्षेत्रमा आफू सशक्त भएर अघि बढेको स्मरण गर्दै मुख्यमन्त्री केसीले आफ्नो निर्वाचन क्षेत्रमा सडक, खानेपानी, सिंचाई, पर्यटन प्रवर्धन, कृषि प्रवर्धन लगायतका भौतिक पूर्वाधार विकासका कार्यहरू सफलतापूर्वक सम्पन्न गरेको बताउनु भएको छ। साथै शिक्षा, स्वास्थ्य, रोजगार लगायतका सामाजिक विकासका क्षेत्रमा पनि आफ्नो भूमिका र योगदान उल्लेख्य रहेको चर्चा गर्दै केसीले जनताको जीवनस्तर उकास्ने र आम जनतालाई उत्पादनसँग प्रत्यक्ष जोड्ने प्रकारका कार्यक्रमहरू आफ्नो सरकारको प्राथमिकतामा रहेको प्रश्न पार्नु भएको छ। प्रस्तुत छ रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालसँग गरिएको कुराकानीको सम्पादित अंश। योजनागत हिसाबले मैले 75% समापन गरेको छु। अब कैयौँ सम्पन्न गरेर नयाँ आवश्यकता त बढ्छन् नै। हामीले 3वटा कुरा गरेका थियौँ। अब त्यहाँ जनतासँग प्रतिबद्धता शिक्षा, स्वास्थ्य र खानेपानी। दोस्रो चाहिँ सडक सञ्जाल, बिजुली कार्यक्रमलाई हामीले व्यवस्थित गर्छौँ भनेका थियौँ। अहिले अब यसको कैयौँ अब टुङ्गिने क्रममै छन्। आवश्यकता एज ए होल सबै त पुरा भएन, किनकि हाम्रो संविधानले दिएको अधिकारहरूको विनियोजन गर्दा कैयौँ स्थानीय तहले गर्नुपर्ने वा त्यो मार्फत गर्नुपर्ने, कैयौँ प्रदेश सरकारले स्वयं पहल गरेर लिने र कैयौँ चाहिँ सङ्घीय सरकारले गर्ने कार्यक्रम अन्तर्गत अब सङ्घीय सरकारको तर्फबाट त्यहाँ महत्त्वपूर्ण योजना केही छैन। मेरो निर्वाचन क्षेत्रमा एउटा शहीद मार्ग बाहेक रोल्पामा केन्द्रीय रूपले चलाइने नियमित कार्यक्रम बाहेक ठुलो परियोजना केही छैन। अहिले माडी डाइभर्सन हाम्रो ऊर्जा मन्त्रीज्यू वर्षमानजी हुँदाखेरि त्यो एउटा प्रोजेक्ट गएको छ। यिनी 2वटा मात्रै हुन्, अरू सबै प्रदेश र स्थानीय तहसँगै अब सशर्त समपूरक अरू त केन्द्रीय सरकारले गर्ने नै भयो। गरे अनुरूप हामीलाई चाहिँ अलि बढी स्थानीय र प्रदेश सरकारले चाप परेको स्थिति हो। तैपनि हामीले मूल प्राथमिकतामा मेरो निर्वाचन क्षेत्र रोल्पाको दुर्गम र पूर्वी भेग पर्ने भएको हुनाले त्यहाँ एउटा बजार छ, सुलीचौर थबाङ जोड्ने कार्यक्रम र क्रम अब 3 वर्ष लगातार सञ्चालन भएर अब करिब कम्प्लिट हुँदैछ। त्यसको विस्तार, त्यसको थबाङसम्ममा पुग्न आवागमनको निम्ति सहज ल्याउनको निम्ति अहिले पनि क्रमाङ्कमै छन्। त्यहाँ अप्ठ्यारो के छैन, भौगोलिक धरातलको कच्चोपना भएको हुनाले र त्यहाँ ठुला पत्थरहरू कटिङ गर्नुपर्ने भएको हुनाले ठुलो लगानी लागेको छ। सुलीचौरदेखि गाम हुँदै अहिले पनि स्याउलीबाङसम्ममा जोड्ने गरेर फेरि हामीले कार्यक्रम थप गरेका छौँ। यो भनेको रोल्पाका यातायात सञ्जालमा जोडिने धेरै गाउँहरूको मुख्य मार्गहरू हुन्। त्यस्तै चाहिँ शहीद मार्ग, माडीचौर, बडागाउँ, प्रदेश अन्तरप्रदेश जोड्ने कार्यक्रमहरू यिनी सडक सञ्जालसँग जोडिएका विषय भयो। पुलका हिसाबले पनि मेरो निर्वाचन क्षेत्रमा अब धेरैवटा खोलाहरू पर्ने भएकोले केही पुलहरू निर्माण पनि भइसक्यो। जस्तै छिर्ने पुल, अहिले धान्सुखोला पुल एउटा गतिमै गएको छ। तर पुलको सबैभन्दा ठुलो बजेट लाग्ने भएकै कारण हामीले एकै वर्षमा अरू विकास गरे जस्तो हुँदैन। जहाँसम्म शिक्षाको क्षेत्रमा क्रमशः स्थानीय तहलाई माध्यमिक तहसम्म व्यवस्थापन गर्ने जिम्मा त दिइयो, तर त्यसको भौतिक व्यवस्थापनको काम चाहिँ स्थानीय तहलाई गाह्रो परेको छ। किनकि धेरैवटा पुराना संरचनाहरू रिपेयरिङ गर्नुपर्ने, तर स्थानीय बजेटले नधान्ने भएकै कारण 3 वर्षदेखि स्थानीय तहसँग कुनै न कुनै रूपले अनुदान स्वरूप सहयोग गर्ने कार्यक्रम भयो। अब प्रदेशले आफ्नो विश्वविद्यालय आफ्नो आङ्गिक +2हरू सञ्चालन गर्दाखेरि ठुलो बजेटको भोल्युम त्यता जाने, तर त्यसको जग र आधारको रूपबाट रहेको आधारभूत विद्यालयहरू, प्राइमेरी विद्यालयहरू
मा चाहिँ ठुलो लगत आवश्यक भएकोले त्यहाँ चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने छ। त्यो कार्यालयमा हामी निरन्तरता दिन्छौँ। र अब कृषिमा हामीले स्मार्ट कार्यक्रम सबै पालिकामा पुर्याएका छौँ। रोड मिसन कार्यक्रमहरू मार्फत जनतालाई कृषिको मूल प्रवाहमा जोड्ने कोसिस चल्दैछ। जनताको एउटा समस्या कहाँ छ भन्नु होला भने यसलाई मार्केटिङ म्यानेजमेन्टको निम्ति अप्ठ्यारो भएको छ र किसानहरूले जति उत्पादन गर्नुहुन्छ मार्केटको ग्यारेन्टी नहुँदाखेरि उहाँको उत्पादनमा अलिकति सुरक्षित महसुस नगरेको स्थिति छ। यसलाई अब हामीले आगामी वर्षदेखि हामी सरकारमा आएदेखि एउटा थिम बसालिदियो दृष्टिकोण र यसको बिचमा 2-3 वर्ष त हामी स्वाभाविक रूपले एउटै पार्टीको सरकार हुँदाखेरि पनि पहल कदमी लिनेसम्म भन्दा ठिकै भयो। जब हाम्रो विग्रह भयो फुट भयो त्यसपछि अलिक पूर्वाग्रही ढङ्गले त्यसलाई चाहिँ ओझेलमा पार्न खोजिएको थियो र अहिले गठबन्धनको सरकार आइसकेपछि हाम्रा रोल्पा र रुकुम भनेका आन्दोलनका महत्त्वपूर्ण तुफानी केन्द्र पनि भएकोले स्वाभाविक रूपले अलि बढ्ता सहानुभूति राख्ने र परियोजनाहरूबाट मद्दत गर्नुपर्छ भन्ने कुरा अब साथीहरूको पनि मद्दतै देखिन्छ र अब हामी यसलाई व्यवस्थित गर्दाखेरि हामीले रोल्पालाई एउटा चाहिँ यस्तो ठाउँ थियो कि हामी हिँडेर 1-2टा बाटा बाहेक नभएको जिल्ला 10 र 15 वर्षमा सबै स्थानीय तहसम्ममा सजिलै 4 पाङ्ग्रे साधनद्वारा पुग्न सक्ने ठाउँमा त गयो नि। यो भनेपछि एउटा गुणात्मक रूपले नै हेरफेर भएकै कुरा हो। यसकै हामी निरन्तरतामा दिइरहेका छौँ कि हामीले 63 पछि पनि लगातार माओवादी पार्टीको कुनै न कुनै रूपले नेतृत्व भइरहेको छ र अहिले पनि त्यसको जारी नै छ र सम्बोधनका हिसाबले हामीसँग स्थानीय तह भइसकेपछि राम्रो मद्दत पनि भएको छ। किनकि स्थानीय तहका साथीहरूले आफ्नो औकात्य भ्याएसम्ममा हल गरिराख्नु भएको छ। हामीले त्यहाँ ठुलो पैमानामा उद्योग स्थापना गरेर त्यहाँको जनशक्तिलाई त्यही कार्य सम्पन्न गर्ने बरु वातावरण मिलाउन नसकेको खड्किएको प्रश्न यो छ। अन्य हिसाबले सापेक्षिक रूपले चाहिँ जति हामीले प्रतिबद्धता गरेका थियौँ बाटोघाटो खानेपानी स्कुल उज्यालो देख्न पाइयोस् भन्ने थियो। किनकि हामी निर्वाचित हुनुभन्दा पहिला बिजुलीको कुनै व्यवस्थै थिएन केही सहर र सदरमुकाम बाहेक। अहिले गाउँ गाउँमा यसको उज्यालो रोल्पाकै कार्यक्रम त हाम्रो चाहिँ त्यही जिल्लाबाट प्रतिनिधि सभाको मान्य मन्त्रीज्यू पनि हुनुभयो वर्षमानजीले त्यसलाई विशेष फोकसिङ गरेर उज्यालो कार्यक्रम चल्दैछ। दोस्रो माडी डाइभर्सन अब अड्डा स्थापना गरेर अध्ययन चलिरहेको छ। ठुला प्रोजेक्ट तिनी छन्। अब प्रदेशको तर्फबाट सुलीचौर थबाङ जोड्ने मार्ग छ, त्यसको यसलाई रणनीतिक महत्त्वको मार्गको रूपबाट त्यसलाई अगाडि बढाइरहेका छ भौतिक संरचनाका हिसाबले। र अहिले यी दुर्गम पिछडिएका ठाउँहरूलाई हेरेर नै र शैक्षिक क्षेत्रमा आएको हरासलाई यसलाई फेरि नयाँ ढङ्गले रिअर्गनाइज होस्, अझ आजको समय सापेक्षतामा शैक्षिक गुणस्तर वृद्धि होस् भनेरै मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम भनेर सम्पूर्ण पालिकामा पठाइएका बजेटहरूको एकीकृत रूपमा मुख्यमन्त्री शैक्षिक सुधार भनेर यो वर्षदेखि लागू हुन्छ। यसले के गर्छ भने शिक्षा दीक्षाको क्षेत्रमा पिछडिएका दुर्गम गाउँहरू जहाँ चाहिँ प्राइभेट सेक्सनले सञ्चालन गरेका स्कुलभन्दा कमजोर हुने अनि हाम्रा समुदायलाई के भरम पर्ने भने सरकारी स्कुलभन्दा प्राइभेट स्कुलबाट छोराछोरीको शिक्षा दीक्षा राम्रो हुन्छ भन्ने ठुलो अब भ्रम भनौँ न जो गएको थियो। यो चाहिँ हामीले संविधानले दिएको मान्यताअनुसार शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण चिज सरकारले ग्यारेन्टी गर्नुपर्ने मौलिक अधिकारका विषय भएकै कारणले अहिले शैक्षिक सुधारलाई त्यतापट्टि अब यो कोभिड पछाडिको थिलो भएको शैक्षिक क्षेत्रलाई पनि राहत होस् भनेरै हामीले यो कार्यक्रम लगाएका छौँ। होइन सिँचाइको कार्यक्रम त एउटा पूर्वीपट्टि भागमा चाहिँ माडी लोरी कुरिडोर भनेर सिँचाइको परियोजनै हो, त्योबाट पनि अभ्यास गर्न खोजियो। तर चाहिँ टेक्नोलोजी र अब हामीले दिने कार्यक्रमको बिचमा अलिक धेरै भिन्नता छ, धेरै महँगो पनि छ। कयौँ चाहिँ लिफ्टद्वारा सञ्चालन गर्नु भने लिफ्टिङ कस्ट नै पब्लिकले गर्न नसक्ने, त्यसको बेयर गर्न नसक्ने स्थिति छ। यसलाई पनि अलिक प्रोजेक्टहरूलाई व्यवहारिक बनाउनलाई सबै ठाउँमा सिँचाइ बराबर पुर्याउनका निम्ति पनि नदी नाला खोजहरूको स्थिति पनि त्यहाँ सबै एक नासको छैन र कोसिस हाम्रो चलिरहेको छ। जहाँसम्म सिन्चित भूभाग छ ती सिन्चित भूभागलाई सकेसम्म सिँचाइद्वारा
लाभान्वित गराउने भन्ने नै छ। र खानेपानी एक घर एक धारा कार्यक्रम वास प्लानलाई पनि जिल्लाव्यापी रूपले सञ्चालन गर्दै हामीले लगिरहेका छौँ, किनकि अब यो प्रदेशभरिकै आवश्यकताका हिसाबले हेर्नु हो भने अझै त्यसको निम्ति 12-15 अरब रुपियाँ खर्च गर्नुपर्छ। त्यो सबै सुधार गरेर एक घर एक धाराको कार्यक्रमलाई कम्प्लिट गर्नलाई अब हामीसँग 2-4 अरब भन्दाखेरि अहिलेसम्म 2-3 वर्षमा त 8-10 अरब मात्र पनि लगानी छ। यसको दोब्बरै लगानी अब राज्यले गर्नुपर्छ। त्यसैले हामीले शिक्षा क्षेत्र सँगसँगै उत्पादनको क्षेत्रमा केही नयाँ मिसन कार्यक्रमद्वारा प्रेरित गर्न खोजिएको छ। अहिले एकदम लाभमा गइसक्यो भन्ने होइन, जस्तो कृषि स्मार्ट कार्यक्रमबाट केही सम्बोधन गर्ने, केही मिसन कार्यक्रमबाट समुदायलाई अवसर प्राप्त गराउने। तर उहाँहरूको सबैको कुरा के हो भने मार्केटको ग्यारेन्टी र सुनिश्चितता भइसकेपछि एउटा लहरको रूपबाट जान्थ्यो। अब प्रदेश सरकारले बजार व्यवस्थापनको पक्षलाई आफ्नो प्राथमिक कार्ययोजना बनाउनुपर्छ भन्ने कुरा हाम्रो छलफल चल्दैछ। पर्यटन प्रवर्धनका कार्यक्रमहरू पनि केही सञ्चालनमा छन् त्यहाँ? होइन, पर्यटन प्रवर्धनका निम्ति केही पूर्वाधारहरू निर्माण हुँदैछन्, जस्तो सान्तोबाट भ्यू टावर होइन, अहिले आकर्षणकै केन्द्रमा छन्। अब ढुङ्गे बगैँचाहरू यिनी अहिले नयाँ मोडेलका छन्। पहिले सौन्दर्यका हिसाबले राम्रो हुने तर चाहिँ त्यसको स्वरूपहरू निर्माण र प्रचार गर्ने कार्य जो कमी भएको थियो। जलजला जस्तो एकदम नेचुरल एउटा हाम्रो त्यहाँ रारा जस्तो बन्न सक्ने आधार छ, त्यसलाई अलिकति म्यानेज गर्न बाँकी नै छ। यस्ता सुनछरी झरना भयो, सुन खानी छ, तामा खानी छ होइन, अब सुनै बग्ने खोलाहरू तिनी पनि त पर्यटकीय क्षेत्र नै हुने। त्यसको चाहिँ हामीले सुधार गर्न बाँकी नै छ। हामी यसलाई चाहिँ व्यवस्थित गरेर पर्यटक प्रवर्धन सँगसँगै जनताको चाहिँ फेरि उत्पादन पनि जोड्यौँ भने त्यहाँ मान्छेहरूको हेर्न लायक हुन्छ। कि त्यो एउटा जनयुद्धको तुफानी केन्द्र भएको हुनाले केही बङ्करहरू छन् ऐतिहासिक, केही चाहिँ त्यहाँ गोरिल्ला ट्रेलको रूपबाट हिँडेका गोरिल्ला ट्र्याकहरू अब बनाउँदैछन् होइन। यसको मतलब के हो भने अब हाम्रो सुविधाहरू पनि त्यहाँ केन्द्रित हुँदै जाँदाखेरि बल्ल मान्छेको चाहिँ बाहिर विस्थापनको जो समस्या हुनसक्छ त्यसलाई चाहिँ रोक्नु सम्भव हुन्छ भन्ने हामीले हिसाब गरेरै कार्यक्रमहरूलाई त्यहाँ लक्षित गर्न खोजेका छौँ। भौगोलिक हिसाबले उद्योग व्यवसाय फस्टाउन अलिकति समस्या हुन्छ त्यो क्षेत्रमा। रोजगारी प्रवर्धनका वैकल्पिक उपायहरू केही योजनाहरू बनाउनु भएको छ? होइन, त्यसको लागि चाहिँ हामीले कृषि निर्भर, जडीबुटी निर्भर त्यहाँको हावापानी सुहाउँदो उत्पादनद्वारा त्यसको कच्चा माल उत्पादन गर्ने र अलि अनुकूल जोग्राफिकल सेक्टरमा अरू उद्योगहरू स्थापना भए पनि त्यो आत्मनिर्भर हुनसक्छ। त्यसको हाम्रो सेट मिलिरहेको छैन। अब त्यहाँ खालि चाहिँ अहिले हाम्रो प्रदेशको सबैभन्दा चुनढुङ्गाको व्यापार त चल्यो होइन। चुनढुङ्गा धेरै भावनाले सिमेन्ट उद्योगहरू आकर्षित भए, त्योसँग आएका समस्याहरू हल गर्न पनि बाँकी नै छन् है। त्यो गरिसकेपछि बल्ल त्यहाँ पब्लिकहरूले नै आफ्नो पार्टनरसिपमा कार्य सम्पादन गर्ने कुनै मौलिक उत्पादनहरू, मौलिक अब पर्यावरणीय कुनै अब टुरिज्महरूको अलिकति व्यवस्थित गर्यो भने मात्रै अब त्यहाँ के हुन्छ भने केन्द्रित हुनु सुरु गर्छ। रोल्पा र रुकुमको ठुलो समस्या भनेकै सडक सञ्जालबाट बाहिर थियो, लामो वर्ष चाहिँ बाहिर रह्यो। अरू कैयौँ पहाडी जिल्लामा पुग्दाखेरि पनि त्यो जिल्लामा पुगेको थिएन होइन। जब 63 पछि मात्रै अब बाटाघाटाहरूको अब विस्तार विकास भएर आज यो स्तरमा आयो भनेर सडक सञ्जालसँग मानवीय अन्तर्घुलनहरू बढ्छ अथवा प्रविधिहरूको लेनदेन सुरु हुन्छ, व्यापार विनिमय सुरु हुन्छ। त्यसैले आधारभूत कुरा त अब यातायात नै हो। यातायात सञ्जालसँग सबै क्षेत्रका समुदायलाई जोड्ने कुरा। त्यही भएर हुनाले अहिले हामीलाई भौतिक पूर्वाधार निर्माणमा बढी चाप, सडक पुल पुलेसो निर्माणमै बढी डिमान्डहरू आउने। त्यसपछि चाहिँ शिक्षा क्षेत्रमा जनताको आफ्नो परिश्रमले निर्भर बनाउने जो भने राज्यद्वारा अनिवार्य हुने र त्यहाँ चाहिँ सपोर्टिङ गर्ने कुरामा अभाव भएको कारणले धेरै चाहिँ अहिले विद्यालय क्षेत्रको सुधारमा चाहिँ कठिनाइ परिरहेको छ। 2-3वटा हाम्रा जटिलता छन्। यसलाई हामीले 1-2 वर्ष अभियानात्मक कार्यक्रम बनाएर टुङ्ग्याउन सकिन्छ। त्यसैले शिक्षामा गुणस्तर हुनुपर्छ। पिछडिएको चेतनाबाट हटाउनु पऱ्यो। पहिला त दिमागबाटै हटाउनु पऱ्यो। मैले के गर्न सक्छु र केही नयाँ नवीनतम कार्यद्वारा मैले चाहिँ आकर्षित गर्नुपर्छ भन्ने सब जनचेतना नै प्रधान हुन्छ। त्यसपछि भौगोलिक कठिनाइ भएको
क्षेत्रलाई हाम्रो चाहिँ सडक सञ्जालबाट अनुकूल वातावरणमा बदलिनुपर्छ त सहरसँग मुकामहरूसँग जोडिने हुनुपर्छ। त्यसको उत्पादन खेर नजाओस्। त्यहाँ बस्दाखेरि मान्छेहरू दुःख बिरामी पर्दाखेरि स्वास्थ्य शिक्षा आधारभूत कुराबाट वञ्चित हुने भयो भनेदेखि त त्यो कठिनाइबाट त मुक्त हुन चाहन्छ। त्यसैले विस्थापित भएर अनि सहरतिर झर्ने बसाइसराईको क्रमहरू बढ्ने हुन्छ। त्यसैले त्यही सम्भव छ भन्ने भयो भने बल्ल मान्छे रोकिने हो। जहाँ समुदायहरूको बसोबास छ नेपालको एउटा समस्या, त्यही ठाउँमा हामीले सम्पूर्ण सुविधाहरू केन्द्रित गरिदियो भने बाहिर हिँडिहाल्नु पर्ने कारण बन्दैन। आफ्नो पुर्ख्यौली थाकथलीमै अब रमाउन चाहन्छ, तर सडक सञ्जाल छैन, खानेपानी भएन, त्यहाँनिर बिजुली बत्ती भएन, दुःख बिरामी पर्दा आफ्नो अस्पताल उपचार केन्द्रहरू टाढा भए, यी सबै यावत कारणले शिक्षा दीक्षाका हिसाबले दुर्गम गाउँहरू भयो, अलि अनुकूल ठाउँमा बालबच्चाहरूलाई पठन पाठन गराउन सकिएन जस्ता कष्टकर कुराले समुदायहरू विस्थापनमा बढी रुचि हुने बनेको छ। त्यसैले त्यतापट्टि फर्काउने कोसिस हुन्छ। सङ्घीयताको मोडेल पनि त्यही हो। पिछडिएको र अति विपन्न क्षेत्र र भौगोलिक रूपले प्रतिकूल भएको ठाउँलाई अनुकूलमा बदलेर सङ्घीय संरचनालाई व्यवहारिक बनाउने भनेको यो कार्यमा चाहिँ अहिले हाम्रो बढ्ता नै ध्यान गएको छ। जस्तो सीमावर्ती क्षेत्र सीमामा भए पनि पिछडिएको हाम्रो प्रदेशको आँकडामा हेर्दाखेरि सीमावर्ती क्षेत्रको साथीहरू सबभन्दा उतापट्टि विशाल भारत छ, यतापट्टि आफ्नो नेपालका मुकामहरू टाढा छन्। त्यही ठाउँ पनि पिछडिएको हुँदो रहेछ भने त्यस्तै अब दुर्गम ठाउँहरू स्वाभाविक रूपले यिनी सबै दुर्गममै पर्छ। भौगोलिक समतल र उपट खापट भएकै आधारमा होइन कि पिछडिएका ठाउँहरूलाई हामीले प्राथमिक सूचीमा राखेर त्यसलाई अगाडि ल्याउने कार्यक्रम हामी सोच्छौँ र यो एउटा बेस बनाइदिएपछि कर्मश समुदाय पनि आफै पनि अब लाग्नुहुन्छ निरन्तर रूपले र राज्यले पनि त्यसलाई चाहिँ सूचीबद्ध ढङ्गले कति स्टेपमा लगेर त्यसको चाहिँ सुधारलाई व्यवस्थित गर्ने भन्ने हुन्छ। हाम्रो 5 वर्ष भर्खर प्रदेश बनाउनु पर्ने, नयाँ संरचना, नयाँ कानुन, नयाँ ऐन, नयाँ विधि, नयाँ परिपाटी बनाउने बेलामा अलिकति रफ्तारमा जान नसक्नुको एउटा समस्या त थियो नै हैन। सामान्य सम्बोधनका हिसाबले जे गर्नु पर्थ्यो हामीले अहिले असन्तुष्टि हुनुपर्ने कारण मलाई लाग्दैन कि जति सकियो हामीले गर्यौँ नै गर्यौँ, गर्नुपर्छ फेरि र यसलाई चाहिँ त्यस बेलासम्म गर्नुपर्छ जबसम्म जनताको प्रत्येक मान्छेको अब आय वृद्धिमा आफ्नो आत्मनिर्भर भएको वा आफ्नै सो पेसा र सो जीवनयापनमा सजिलैसँग आफ्नो परिवार धान्न सक्ने र आफ्नो जीवन सहज रूपले चल्न सक्ने स्थिति बन्दैन नि जनताको, तबसम्म चाहिँ यस्ता गुनासाहरू अप्ठ्याराहरू आइरहन्छन्। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोनाको जोखिम पूर्ण रूपमा कम भइ नसकेकाले स्वास्थ्य सम्बन्धीका मापदण्डहरूलाई कडाइका साथ पालना गरी पर्व मनाउनका लागि आग्रह गर्दछौँ। संक्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।